नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई घरमा कसरी सजिलैसँग पानी पुरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। म चाहिँ यहाँहरूलाई पानी पुरीको डिटेल रेसिपी शेयर गर्न गइरहेको छु। पानी पुरीको पुरी चाहिँ क्रिस्पी बनाउनको लागि हामीले केही कुराहरू ध्यानमा राख्नुपर्छ। म यहाँहरूलाई पुरी कसरी क्रिस्पी बनाउने भन्ने टिप्स पनि शेयर गर्न गइरहेको छु। यसको लागि सबैभन्दा पहिला म पुरीको लागि चाहिने डो बनाउन गइरहेको छु। सबैभन्दा पहिला मैले एउटा भाँडामा राखे 1 कप गहुँको पिठो। त्यसपछि मैले यसमा राखे 1/4 कप सुजी, 1/4 कप सुजी। त्यसपछि मैले यसमा 2 टेबलस्पुन मैदा राखे। त्यसपछि अब यसमा आधा टीस्पुन बेकिङ सोडा राख्नुपर्छ। यदि यहाँहरूले चाहिँ धेरै अमाउन्टमा पुरी बनाउन चाहनुहुन्छ भने ठ्याक्कै यो अमाउन्टलाई चाहिँ डबल गर्नु होला। अब यसलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा थोरै पानी राख्दै यसलाई मुछ्ने। यो डोलाई चाहिँ जति सक्यो त्यति धेरै मुछ्नु पर्छ। यसलाई मुछेर नै एकदमै नरम बनाउनु पर्छ। यो डोलाई चाहिँ मैले लगभग आधा घण्टा जति मुछिसकेको छु। यो चाहिँ अब एकदमै नरम बनेको छ। त्यसपछि अब यसलाई मैले 3 भागमा बाँडे। अब यसलाई चाहिँ बेल्नु पर्छ। यसलाई बेल्नको लागि मैले हल्का सुक्खा पिठो लगाएँ। यसको चाहिँ एकदमै पातलो रोटी बनाउनु पर्छ। धेरै बाक्लो भयो भने पुरी फुल्दैन। पातलो भन्नाले एकदम पेपर जस्तो पातलो पनि हैन, ठिक्कको पातलो बनाउनु पर्छ। यतिको भएपछि यो राम्रोसँग बेलिसकेको छ। अब यसलाई काट्नको लागि चाहिँ मैले यस्तो ग्लास लिएको छु। अब यो पुरीलाई चाहिँ 1 घण्टा जति यतिकै राख्नुपर्छ। पुरी चाहिँ सुक्खा भएपछि पुरी एकदम क्रिस्पी बन्छ। अब यो बाँकी रहेको पुरीलाई पनि बेल्ने। मैले यो सबै पुरीहरू बेलिसकेको छु। अब यो पुरीलाई चाहिँ 1 घण्टासम्म म यतिकै राख्छु। हाम्रो यो पुरी रेडी हुँदै गर्दा म चाहिँ पानी पुरीको लागि चाहिने पानी र मसाला फिलिङ बनाउन गइरहेको छु। पानी बनाउनको लागि सबैभन्दा पहिला मैले एउटा कचरामा इमली लिएको छु, थोरै इमली। अब यो इमलीमा चाहिँ तातो पानी राखेर यसलाई चाहिँ एकैछिन भिजाउनु पर्छ। अब यो हरियो धनिया, पुदिना, हरियो खुर्सानी र अदुवालाई पिस्नु पर्छ। यसमा चाहिँ थोरै पानी पनि राखेर पिस्ने। यो रेडी भइसकेको छ। मैले यसलाई एउटा बोलमा राखेँ। अब यो इमलीमा रहेको छोक्रा जति निचारेर इमलीको पानीलाई पनि यसैमा राख्नुपर्छ। यदि यहाँहरूसँग इमली छैन भने कागतीको रस पनि राख्न सक्नुहुनेछ। तर इमली राख्दाखेरि अझै पानीमा मिठो स्वाद आउँछ। त्यसपछि यसमा मैले राखेँ भुटेर पिसेको जिरा, रातो धुलो खुर्सानी, थोरै मरिचको धुलो, त्यसपछि यो बिरे नुन। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। सबै चिज रेडी नहुने बेलासम्म यो पानीलाई चाहिँ फ्रिजमा राख्नुपर्छ। पानी पुरीको पानी चाहिँ चिसो नै मिठो हुन्छ। अब म पुरीको लागि चाहिने मसाला फिलिङ बनाउन गइरहेको छु। यसको लागि मैले 2टा उसिनेको आलु लिएको छु। अब यो फोर्कको सहायताले यो आलुलाई चाहिँ मसिनो बनाउनु पर्छ। त्यसपछि अब यसमा मसिनो पारेर काटेको प्याज राख्ने, हरियो खुर्सानी, हरियो धनिया, त्यसपछि मैले राखेँ भुटेर पिसेको जिरा पाउडर, थोरै नुन। बिरे नुन पनि युज गर्ने भएकोले नुन चाहिँ अलिक कमै राख्नुपर्छ। त्यस्तै मैले राखेँ रातो धुलो खुर्सानी, अनि मैले यसमा कागतीको रस पनि राखेँ। अब थोरै बिरे नुन पनि राख्ने। त्यसपछि थोरै मरिचको धुलो।
अब यो रातभर भिजाएर उसिनेको चना पनि राख्ने र अब यो सबैलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। हाम्रो यो फिलिङ पनि रेडी भइसकेको छ। हाम्रो यो पुरी बनाएर राखेको 1 घण्टा पनि भइसक्यो। यहाँहरूले देख्न सक्नुहुन्छ यो पुरी चाहिँ सुकिसकेको छ। अब यो पुरी तार्नको लागि मैले कराईमा तेल तताइसकेको छु। तेल चाहिँ एकदमै तातो हुनुपर्छ। सुकेको भागलाई चाहिँ माथिपट्टि फर्काएर अब यो पुरीलाई तार्नुपर्छ। पुरी चाहिँ राम्रोसँग फुलेको छ। अब यो सबै पुरीहरू तार्ने। मैले चाहिँ सबै पुरीहरू तारिसकेको छु। यो पुरी चाहिँ ठ्याक्कै बजारमा पाउने पुरी जस्तै क्रिस्पी बनेको छ। म चाहिँ सबैभन्दा पहिला यो पुरीमा मसलाहरू राख्छु। अब हाम्रो यो पानीपुरी चाहिँ खानाको लागि रेडी भइसकेको छ। हाम्रो यो पानीपुरी चाहिँ एकदमै स्वादिलो बनेको छ। पानीपुरी चाहिँ पिरो अमिलो टक्क बनेको छ। मलाई आशा छ यहाँहरूलाई यो घरमा सजिलैसँग बनाउन सकिने पानीपुरीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। Thank you for watching. Bye bye.